नमस्कार टसिदिले फ्यापुलोक हाम्री अस्सलाम वालेकुम एन्ड सस्याकाल गाइस। आज म यहाँ एनजीमा गएको छु टाइटेनी पार्क एन्ड यहाँ चाहिँ हाम्रो एसकेएम स्ट्रेन विङले चाहिँ बुस्टल लगाइरहेको छ है। एन्ड यसमा चाहिँ तपाईँहरूले बुक डोनेसन गर्नु सक्नुहुन्छ एन्ड के छ अपडेट म तपाईँलाई अपडेट गर्दै गर्नेछु गाइस। सो या गाइस, आज हाम्रो च्यानलमा हाम्रो एमपी सर फ्रम सिक्किम है इन्द्रहाङ सुब्बा सर हुनुहुन्छ, वेलकम टु अवर च्यानल सर। थ्याङ्क यू मान्छे। एन्ड रिडिङ ह्याबिटको विषयमा हाम्रो भ्युवर्सलाई अलिकति केही भनिदिनुहोस् न सर। यो रिडिङ ह्याबिट किन इम्पोर्टेन्ट छ भन्दाखेरि, यो इन्फर्मेसन भएको टाइममा, डिजिटल इन्फर्मेसनको टाइममा जस्ट एभाइलेबिलिटी अफ इन्फर्मेसन इज नट जस्ट इनफ। त्यसले गर्दा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ रिडिङ ह्याबिट इन्कल्केट गर्नुपर्छ, ब्रड पर्सपेक्टिभ दिनुपर्छ भन्ने विचारमा हामीले रिड एन्ड ग्रो क्याम्पेन थालेको छ। र आउँदो 12, 13, र 14 फेब्रुअरी 2021 हामी एउटा बुक फेयर यहाँ अर्गनाइज गर्दैछौँ डिफ्रेन्ट एनजिओसहरूसँग मिलेर, र त्यसमा मेन अर्गनाइजिङ ग्रुपमा चाहिँ हामी एसकेएम स्टुडेन्ट विङ छौँ र हाम्रो सिक्किम विद्यार्थी मोर्चा छ। हामी चाहन्छौँ यो क्याम्पेन, रिड एन्ड ग्रो क्याम्पेनले चाहिँ सबै हाम्रो नानीहरूमा एउटा रिडिङ ह्याबिट इन्कल्केट होस्, उहाँहरूको पर्सपेक्टिभ बढोस्, उहाँहरूको दृष्टिकोण बदलेर जाओस्, पोजिटिभ दृष्टिकोण होस् भन्ने विचारले चाहिँ हामी यो रिड एन्ड ग्रो क्याम्पेन सुरु गर्दैछौँ। आजको त इनागुरल प्रोग्राम मात्रै हो, अब धारावाहिक रूपमा हामी यो प्रोग्रामहरू गर्दै जान्छौँ र मेन फाइनल 12, 13, र 14 तारिक। तपाईँले प्लिज रिमेम्बर, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि इन्भल्भ हुनुहोस्, भ्यालेन्टाइन डे योपालि किताब गिफ्ट गरेर मनाउनुहोस्। थ्याङ्क यू। #readandgrow एसकेएम स्टुडेन्ट विङको तर्फबाट तपाईँहरूलाई एकदमै धन्यवाद अनि तपाईँहरूलाई अभिनन्दन जनाउँदै, आज यो जुन चाहिँ एसकेएम स्टुडेन्ट विङको तत्त्वधनमा अनि इन कोलाबोरेसन सिक्किम विद्यार्थी मोर्चाको तत्त्वधनमा तपाईँको 12, 13, 14 तारिक सिक्किमको इतिहासमा सबभन्दा पहिलोपल्ट बुक फेयर, जो चाहिँ हाम्रो रिड एन्ड ग्रो भन्ने क्याम्पेन लगायत गिफ्ट अफ बुक, गिफ्ट अफ फ्युचर भनेर डोनेसन, बुक डोनेसन क्याम्पेन पनि हुन गइरहेको छ फेब्रुअरीमा। त्यसको फ्ल्याग अफ इभेन्ट चाहिँ, त्यसको फ्ल्याग अफ इभेन्ट या अथवा सफ्ट ओपनिङ चाहिँ तपाईँहरू सम्पूर्ण आज यो सानो एउटा प्रोग्राममा आइदिनु भएको, सबैजना एकै थपडी मारिदिनुहोस्। अनि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको भिजन एजुकेसन र हेल्थ सेक्टरलाई एकदमै प्राथमिकतामा राख्नु भएको छ उहाँहरूले। अनि यो जुन चाहिँ रिड एन्ड ग्रोको क्याम्पेनमा हाम्रो चिफ कोअर्डिनेटर एमपी सर, हाम्रो एमएलए सर अतिथ्य गोले सर, इन्द्रहाङ सरले जुन चाहिँ एउटा मुहान छेडेको छ सिक्किमको कुना कुना रुरल एरियातिर, बस्ती है स्कुलहरूतिर, पञ्चायत भवनतिर स्कुलमा को नानीहरूले बुक पढ्न पाओस्, राम्रो राम्रो किताबहरू पढ्न पाओस् भनेर हामीले बुक डोनेसन क्याम्पेन पनि गर्न गइरहेको छ। अनि यसमा हाम्रो सिएम अहिलेको श्रीमान पिएस गोले सरले पनि हामीलाई एकदमै हामीलाई ग्रिन सिग्नल अनि पुरा सपोर्ट गर्नुभएको छ। अनि तपाईँहरूलाई पनि आज यो फर्स्ट फ्ल्याग अफ इभेन्टको यो 13 तारिक जनवरीमा यो वाकथन चाहिँ तपाईँको यहाँदेखि लिएर, हाम्रो रुट चेन्ज भयो, अस्ति तिब्बत टोड थियो तर यहाँ अलिकति ट्राफिक जाम हुन्छ भनेर हाम्रो एक्जिक्युटिभ मेम्बर्सले डिसाइड गरेर यहाँदेखि सिधै गएर तपाईँको स्टार हलदेखि एक सो गाइस, आज मसँग यहाँ भ्यू म्याम हुनुहुन्छ है, एन्ड ब्लग स्टार्ट गर्दै थिएँ एन्ड रिडिङ ह्याबिटको परिचयमा है म्यामले अलिकति भनेछ। म्याम, यो एउटा सिक्किम क्रान्तिकारी मोर्चा स्टुडेन्ट विङको र सिक्किम विद्यार्थी मोर्चा विङ, दुईवटा विङ मिलेर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आदेशमा, उहाँको एउटा भिजनले गर्दाखेरि हामीले एउटा प्रोग्राम गर्नमा हामी सक्षम हुँदैछौँ र हाम्रो कोसिस जारी छ। र यो प्रोग्राममा चाहिँ के छ भने एउटा क्याम्पेन हामीले चलाइरहेको छौँ रिड एन्ड ग्रो भनेर। यो चाहिँ के हो भन्दाखेरि, आज हामीले फर्केर हेर्दाखेरि हाम्रा स्टुडेन्ट भाइ बहिनीहरू र जति पनि मानिसहरू छन् उहाँहरूले एउटा किताब पढ्ने ह्याबिटलाई छोडेर उहाँहरू एकदमै अहिले बेसी यो इन्टरनेटमा मोबाइलको उयसमा उहाँहरू व्यस्त हुनुहुन्छ। र हामीले चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ किताबबाट चाहिँ भिन्दै भिन्दै राइटर अथरहरूकोबाट भिन्दै भिन्दै मेसेजहरू पाउँछौँ, भिन्दै भिन्दै उहाँहरूको सोचहरू पाउँछौँ र त्यो
सोचहरूले हामीले हामी आफैलाई हामीले चेन्ज गर्न सक्छौँ, हाम्रो सोच बदलिनुपर्छ परिवर्तन भन्ने भन्नुको कारणले गर्दाखेरि कस्तो हुन्छ भन्दा हाम्रो सोच त्यो एउटै नभएर हामीले भिन्दै प्रकारले पनि हामी सोच्न सक्ने बन्नुपर्छ भन्ने हाम्रो एउटा मेसेज र किताब पढेर हामी ज्ञानी हौँ, हामी बुद्धिमानी बनौँ र हामीले यो रिडिङ ह्याबिटलाई एउटा प्र्याक्टिसमा राख्यौँ भनेखेरि हामीलाई एउटा समय पनि बिताउन हामीलाई त्यति गाह्रो पर्ने छैन। र जस्तो यो कोभिडको समयमा हामीले जुन चाहिँ समस्याहरू झेल्नु पऱ्यो घरभित्र बसेर, त्यति बेला यदि हाम्रो यो रिडिङ ह्याबिट हामीले हाम्रो एउटा ह्याबिट बनाएको थियौँ भने सायद हामीलाई त्यो समय बितेको हामीले चाल पनि पाउने थिएनौँ। र अब सबैजना स्पेसली माई मेसेज टु द स्टुडेन्ट्स अफ सिक्किम, तपाईँहरूले एउटा रिडिङ ह्याबिटमा तपाईँहरू आइदिनुहोस्, किताब पढेर हामी ज्ञानी भएर हाम्रो सिक्किमलाई अगाडि बढाउँ भन्ने म यो एउटा सानो मेरोबाट मेसेज दिन चाहन्छु। थ्याङ्क यू।